तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँ। स्टुडियो टाइम अहिले साँझको 6 बज्यो। पोखरी थानपति महादेव थान सैलुङले चसी तामाको सिलिखु सुनकोसी सुसाउँछन् बेसी तिरैती हिमाल पहाड तराई कोही छैनन् पराई सूचना सङ्गीत कला साहित्य मनोरञ्जन संस्कृतिको समान पहिचान यो हो रेडियो रामेछाप 95.8 मेगाहर्ज। शान्ति, समानता र सदाचारका लागि सामुदायिक संचार रेडियो रामेछाप 95.8 मेगाहर्ज। नमस्कार, यो रेडियो रामेछाप हो। साँझ 6 बजेको रामेछाप डायरीमा स्वागत छ। प्रविधिमा दीपक तामाङसँगै म सौजन्य सत्याल। रामेछाप डायरी इन्टरनेटमा हाम्रो पात्रो, नेपाली पात्रो एप्लिकेसन र www.radioramechhap.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको छ। अहिले साँझ 6 बजे रामेछाप जिल्ला सदरमुकाम मन्थलीको खुला ठाउँको तापक्रम 26 डिग्री सेल्सियस मापन गरिएको छ। सुरुमा डायरीका मुख्य शीर्षकहरू। गैर कानुनी क्रियाकलाप रोक्न प्रहरी सक्षम हुनुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। जनकेन्द्रित काम गर्न प्रहरीलाई मन्त्री श्रेष्ठको आग्रह। तनहु 1 मा कङ्ग्रेसका भट्टराई, एमालेका खनाल र रासोपाका वाग्लेको उम्मेदवारी दर्ता। 12-2 मा जसपाका यादव, एमालेका पौडेल र रासोपाका खरेलको उम्मेदवारी। रवि लामिछानेलाई राहदानी दुरुपयोगको मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। विवेकशील साझाले तनहुमा रासोपालाई समर्थन गर्ने। जयनगर कुर्था रेल सेवा 1 वर्ष पुरा। 50 करोड खर्च, 8 करोड आम्दानी। भारतबाट कालीकोट घर फर्कने क्रममा कैलालीबाट 1 जना बेपत्ता। रौतहटमा नगर प्रमुखको नामबाट एसईई परीक्षा दिने नक्कली परीक्षार्थी पक्राउ। आज देशभर 76 जनामा कोरोना पुष्टि। कोरोनाबाट आज 16 जना निको भए। सक्रिय संक्रमित 227 पुगे। रुगाखोकी लागेका बेला जथाभावी एन्टिबायोटिक नखान सरकारको आग्रह। र विश्वमा कोरोना संक्रमित 68 करोड 40 लाख 95 हजार नागे। 68 लाख 32 हजार बढीको मृत्यु। युक्रेनको बाख्मत सहर रुसको नियन्त्रणमा। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो। ए डिभिजन लिगमा एपीएफ र सङ्कटा विजयी। के तपाईले थाहा पाउनुभयो? संसारभरिका उत्कृष्ट लिक्विड्सको कलेक्सन अब रामेछापको मन्थलीमा। आउनुहोस्, तपाईले खोजी गरेका ब्रान्डेड लिक्विड्स र हुक्का रोजी लिनुहोस्। स्वदेशीदेखि विदेशी ब्रान्डका मदिरा, हलुका पेय पदार्थ, हुक्का सहित गुणस्तरीय सुर्तीजन्य वस्तु होलसेल तथा खुद्रा मूल्यमा पाउन सस्तो लिक्विड शप मन्थली। विभिन्न स्वादका हुक्का होलसेल मूल्यमा पाउन सस्तो लिक्विड शप मन्थलीलाई सम्झनुहोस्। प्रोपाइटर नवीन कुमार थापा मगर। फोन 98 540 40 042 र 048 540 042। सस्तो लिक्विड शप, जिल्ला समन्वय समितिको सटर, मन्थली नगरपालिका 1 शिव मन्दिर छेउ रामेछाप।
विगत 15 वर्षदेखि तपाईहरूको सेवामा रहेको रामेछाप सामुदायिक अस्पतालले नयाँ व्यवस्थापनका साथ सम्पूर्ण रोगको जाँच तथा परामर्श सेवाहरूलाई अझ विस्तार गरेको छ। रामेछाप सामुदायिक अस्पतालका सेवाहरू आधुनिक प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे, इसिजी, 24 घण्टा इमर्जेन्सी सेवा, बिरामी भर्ना तथा माइनर अपरेसन सेवा, साथै होल बडी चेकअप 4000 मात्र। हरेक शनिबार निशुल्क सुगर जाँच गरिनेछ। फोन 98 511 078 91, 98 44 14 38 76। रामेछाप सामुदायिक अस्पताल, मन्थली नगरपालिका 1, देवकोटा चोक, रामेछाप। के तपाईँ साधारण बाख्रा पालन गरेर आमदानी नगरी बस्नु भएको छ? उति नै मेहनतमा 10 गुणा बढी आमदानी गर्न चाहनुहुन्छ? आउनुहोस्, गरिबको गाई भनिने जापानिज सानन बाख्रा र अस्ट्रेलियन बोयर बाख्रा पालेर नसोचेको आमदानी लिनुहोस्। जापानिज सानन बाख्रा दूध प्रशस्त आउने र 1 वर्षमा 90 किलोसम्म हुने अस्ट्रेलियन बोयरका पाठा पाठी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रोपाइटर राम केसी। फोन 98 45 093 215। राम कृषि फर्म, दोरम्बा सैलुङ गाउँपालिका 1, सुर्के, रामेछाप। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज। अब रामेछाप डायरी विस्तारमा। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरीलाई शासकीय अहंकार नदेखाउन निर्देशन दिनुभएको छ। आज नेपाल प्रहरी प्रधान कार्यालयको अनुगमन गर्दै मन्त्री श्रेष्ठले जनतालाई केन्द्रित गरेर काम गर्न ध्यानाकर्षण गराउनुभयो। प्रहरीलाई गौरव गर्न लायक संगठनका रूपमा स्थापित गर्न जरुरी रहेको भन्दै उहाँले गैर कानूनी क्रियाकलाप रोक्न प्रहरी सक्षम हुनुपर्ने बताउनुभयो। गरिब, असहाय र पीडितहरूको दुःख बिसाउने ठाउँ प्रहरी भएको भन्दै उहाँले जनतालाई सेवा दिन राज्यका सबै संयन्त्र लाग्नुपर्नेमा जोड दिनुभयो। यस्तै गृहमन्त्री श्रेष्ठले सरुवा, बढुवा र पदस्थापनलाई वैज्ञानिक बनाउने प्रतिबद्धता पनि जनाउनुभयो। सरुवा र बढुवामा हस्तक्षेप गर्न नदिने भन्दै गृहमन्त्री श्रेष्ठले प्रहरी अधिकृतहरूलाई आफ्नो सरुवा र बढुवाका लागि चाकडी नगर्न समेत सचेत गराउनुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीको वृत्ति विकासमा प्रभावकारी कदम चाल्नुपर्ने भन्दै संगठनको शुद्धिकरण र सुदृढीकरणका लागि आन्तरिक सुदृढीकरण आवश्यक रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले देशमा उत्पादित विद्युत देशमै खपत गर्ने क्षमता वृद्धि आफ्नो मुख्य प्राथमिकता हुने बताउनु भएको छ। आज राजधानीमा मन्त्री बस्नेतले विद्युत नपुगेका ठाउँमा सेवा विस्तार, प्रसारण र वितरण प्रणाली पूर्वाधार सुदृढीकरण तथा विस्तार गरी खपत क्षमता विस्तार गरिने बताउनुभयो। देशभित्र खपत गरी बढी भएको विद्युत त्यसै खेर फाल्न नमिल्ने भन्दै उहाँले त्यसलाई निर्यात गर्नुपर्ने बताउनुभयो। जलविद्युत तथा प्रसारण लाइन आयोजना निर्माणमा वन क्षेत्रको प्रयोग तथा रुख कटानमा देखिएको समस्याका विषयमा आफू जानकार रहेको भन्दै मन्त्री श्रेष्ठले वन र सुरक्षाका कारण आयोजना निर्माणमा हुने ढिला सुस्ती रोक्न आफू सक्रियताका साथ लाग्ने बताउनुभयो। वैशाख 10 गते हुने उपचुनावका लागि चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका तर्फबाट जीत नारायण श्रेष्ठले उम्मेदवारी दर्ता गर्नुभएको छ। श्रेष्ठ चितवन कंग्रेसका पूर्व जिल्ला सभापति समेत रहनु भएको छ। श्रेष्ठलाई गठबन्धनमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन रहेको छ। गत मङ्सिर 4 मा भएको निर्वाचनमा रवि लामिछाने सो क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। नागरिकता विवादमा लामिछानेको सांसद पद गएपछि त्यहाँ फेरि निर्वाचन हुन लागेको हो। लामिछानेले सोही क्षेत्रबाट आज बिहान फेरि उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। यसैबीच वैशाख 10 गते हुने उपचुनावका लागि तनहु क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका गोविन्द भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको छ। गठबन्धनका साझा उम्मेद्वार भट्टराईले आज उम्मेदवारी दर्ता गराउनु भएको हो। यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ।
यसैबीच बारा क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उम्मेदवारी दर्ता गर्नुभएको छ। गठबन्धनका साझा उम्मेद्वार यादवले उम्मेदवारी दर्ता गराउँदै 12-2 का नागरिकले आफूलाई बोलाएकाले आफ्नो जित सुनिश्चित भएको दावी गर्नुभयो। यस्तै 12-2 मा एमालेका पुरुषोत्तम पौडेल, जनमत पार्टीका शिवचन्द्र कुशवाहा, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल, आम जनता पार्टीका अरुण गेवालीले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैबीच विवेकशील साझा पार्टीले तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेलाई समर्थन गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको जीवन बचाउन आफूले गर्न सक्ने सबै कुरा दान गर्ने मानिसको खाँचो रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा युवा संघ नेपाल केन्द्रीय निर्वाचन आयोगले स्टालिन जयन्तीका अवसरमा गरेको रक्तदान कार्यक्रममा अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले मानव जातिका लागि रगतको आवश्यकता महत्त्वपूर्ण रहने बताउनुभयो। रगत दिएर अरूको ज्यान बच्न सक्छ, आयु लम्बिन सक्छ भने शरीरका कुनै पनि अङ्ग दान गर्न तयार छु भन्ने मानिसको अहिले खाँचो रहेको नेपालले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले स्थिरता र स्थायित्व सही राज्य पद्धति बिना हुन नसक्ने बताउनु भएको छ। आज सुनसरीको इनरुवामा पूर्व राजा शाहले अहिलेको गणतान्त्रिक व्यवस्था कोरा र सतही भएको दावी गर्दै आलटाल र टालटुलको प्रणालीले कुनै खँदिलो परिणाम दिन नसक्ने जिकिर गर्नुभयो। स्थिरता र स्थायित्व सही राज्य पद्धति शान्ति एवं सुशासन बिना हुन नसक्ने भन्दै शाहले कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लोभाएर नेपाली सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। आज देशभर 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1511 जनाको नमुना परीक्षण गर्दा 76 जनामा संक्रमण पुष्टि भएको हो। कोरोनाबाट आज 16 जना सक्रिय संक्रमित निको भएका छन्। आज 28,703 जनाले कोरोना खोप लगाएका छन्। अहिले देशभर कोरोनाका सक्रिय संक्रमित 227 रहेका छन्। यसैबीच सरकारले रुगाखोकी लागेका बेला जथाभावी एन्टिबायोटिक प्रयोग नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले सूचना निकालेर रुगाखोकी लागेका बेला जथाभावी एन्टिबायोटिक नखान आग्रह गरेको हो। मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेकाले अहिले धेरैलाई रुगाखोकी र ज्वरो आएको छ। यस्तै खोक्दा वा हाच्छिउँ गर्दा नाक मुख छोप्न, बेला बेलामा साबुन पानीले सफासँग हात धुन, तातो पानी पिउन, बाफ लिन र झोलिलो खानेकुरा खान स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता युवराज पौडेलले सर्वोच्चमा दिएको निवेदन दर्ता भएको हो। आज दर्ता भएको रिटको पेशी भोलिका लागि तोकिएको सर्वोच्च अदालतमा का प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रवि लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र नागरिकताकै आधारमा लिएको राहदानी दुरुपयोग गरेको भन्दै लामिछानेमाथि कारबाहीको माग भएको छ। नगर प्रमुखको नामबाट विद्यालय शिक्षा परीक्षा एसएई को गणित विषयको परीक्षा दिँदै गरेका एकजना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। रौतहटको देवाही गोनाई नगरपालिकाका प्रमुख प्रेमलाल शाह कानुको नामबाट एसी दिँदै गरेका गरुडा 6 पोठियाहीका कमल शाह पक्राउ परेका हुन्। पक्राउ परेका शाह नगर प्रमुखको ज्वाइँ रहेको खुलेको छ। ललितपुरको कुपन्डोलमा रहेको महिन्द्राको सर्भिसिङ सेन्टरमा आग लागि हुँदा 7वटा 4 पाङ्ग्रे गाडी जलेर नष्ट भएका छन्। यस्तै 3वटा स्कुटर र 3वटा मोटरसाइकल पनि जलेका छन्। बिहानै लागेको आगो केही बेर अघि मात्र निभाइएको थियो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। कालीकोटका
खाडाचक्र नगरपालिका 3 का मनप्रसाद पाण्डे बेपत्ता हुनुभएको छ। भारतबाट काम गरेर कालीकोट घरतर्फ फर्कँदै गर्दा उहाँ कैलालीको गोदावरी नगरपालिका 6बाट बेपत्ता हुनुभएको हो। पाण्डेकी श्रीमती पदमकला पाण्डेले भने बेहोस अवस्थामा भेटेर उपचार गराइरहेको प्रहरीले जनाएको छ। गत शनिबार भारतको हरिद्वारबाट आएका 2 जना महिलाले बाटोमा पाण्डे दम्पतिलाई जुस खुवाएर बेहोस पारेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। साँझ 6 बजेको रामेछाप डायरीमा अब छोटो विश्राम। आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। रेडियो सुन्दै गर्नुहोला। ए इन्जिनियर बाबु, म ठुलो आशा लिएर तपाईकोमा सल्लाह माग्न आएको हुँ। राम्रो बलियो र भूकम्प प्रतिरोधी घर बनाउन मैले के गर्नु पर्ला त? तपाईले चाहे जस्तै घर बनाउन म तपाईलाई विशाल हार्डवेयर एन्ड सप्लायर्समा जाने सल्लाह दिन्छु। यहाँ सिमेन्ट, रड, छड, हुलासका रंगीन तथा सादा जस्ता पाता, किला काँटी, पानी ट्याङ्की पाउनुका साथै भवन निर्माणमा आवश्यक सबै सामग्री सुपथ मूल्यमा पाइन्छ। सस्तोको नाउँमा बजारमा पाइने नक्कली जस्ता पातादेखि सावधान बनाऊ। प्रोपाइटर गोविन्द थापा मगर। मोबाइल नम्बर 98 540 40 541 र 98 540 40 559। विशाल हार्डवेयर एन्ड सप्लायर्स, मन्थली बस पार्क भित्र हुलास जस्ता पाताको डिलर। फोन नम्बर 048 540 230। रामेछाप जिल्लामा अत्याधुनिक र उत्कृष्ट रिसोर्ट फ्रीडम रिसोर्ट, डिलक्स रुम सहित अत्याधुनिक स्विमिङ पुल, डेलिसियस फूड, ओपन गार्डन, बार अनि सुरक्षित र व्यवस्थित पार्किङ सुविधा। वेलकम टु द ओन्ली रिसोर्ट इन रामेछाप। फील फ्रीडम रिसोर्ट, इन्जोय रामेछाप। सौना चाँडै आउँदैछ। डाइरेक्टर टिकाराज आरण, फ्रीडम रिसोर्ट, मन्थली, रामेछाप। फोन 048 540 164, 98 512 55 812 र 98 41 64 38 12। के तपाईँ पुरानो गाडीबाट हैरान हुनुभएको छ? पुरानो गाडी दिएर नयाँ गाडी लिन पाए हुन्थ्यो भन्ने चाहना छ कि? त्यस्तो भए आउनुहोस् के अटो ट्रेडलिङ प्राली मन्थलीमा। तपाईको पुरानो गाडी हामीलाई दिनुहोस्, हामी तपाईलाई तुरुन्तै नयाँ गाडी दिनेछौँ। हरेक किसिमका ट्र्याक्टरका पार्ट्स र विभिन्न साइजका टायर पाउनुका साथै नयाँ र पुराना गाडी खरिद बिक्री पनि गरिन्छ। दक्ष मिस्त्रीबाट सबै किसिमका गाडी मर्मत पनि गरिन्छ। यहाँ आयल, मोबिल, ग्रिज पाउनुको साथै गाडी सम्बन्धी सम्पूर्ण पार्ट पूर्जा पाइन्छ। प्रोपाइटर कृष्ण बहादुर कार्की। सम्पर्क 98 540 40 193, 98 511 19 193। मिस्त्री अनिल पासवान। फोन 98 540 43 564। के अटो ट्रेडलिङ प्राली मन्थली 1 रणजोर पुल छेउ, मन्थली, रामेछाप। के अटो ट्रेड लिङ्कको शाखा शुभ समृद्धि आयल स्टोर्स छेउमा पनि रहेको छ। के तपाईँ ग्यारेन्टीका साथ काठमाडौँकै भावमा हरेक किसिमका भाँडा र प्लास्टिकका सामान पाउन चाहनुहुन्छ? आउनुहोस् मन्थली सप्लायर्समा, जिल्ला समन्वय समिति गेटको ठ्याक्कै अगाडि। हामी कहाँ तामा, पित्तल, काँच, झर्का, सिल्भर, स्टिल र प्लास्टिकका सबै किसिमका ग्यारेन्टेड भाँडाकुँडा होलसेल मूल्यमा उपलब्ध छ। विवाह, व्रतबन्ध, काज, भोजमा चाहिने ठुला ठुला सिल्भरका डेक्ची, तामाका खड्कुला, डाडु कुयौँ पाइनुका साथै विवाहमा चाहिने सबै भाँडा र उपहार सामान पनि पाइन्छ। प्लास्टिकका झोला, गुन्द्री बुन्ने सुतरी, प्लास्टिक प्लेट र मेलामाइन प्लेट पनि होलसेल भावमा। साथै बेकरीलाई आवश्यक पर्ने केमिकल, टोप लाइट, 5 स्टार घिउ, इस्ट, केक प्याक गर्ने बट्टा पनि काठमाडौँकै भावमा मन्थली सप्लायर्समा। ग्यारेन्टेड बिजुली चुलो, ग्यास चुलो पनि पाइन्छ। मन्थली सप्लायर्स, उत्कृष्ट र सस्तो भाँडा कुँडाको क्रान्ति। प्रोपाइटर यादव पौडेल। फोन 048 540 162 र 98 540 40 162। मन्थली सप्लायर्स, जिल्ला समन्वय समितिको गेट अगाडि, नगर विकास कम्प्लेक्स सटर, मन्थली, रामेछाप। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज।
छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। जयनगर कुर्था खण्डमा नियमित रेल सेवा सञ्चालन भएको आज 1 वर्ष पूरा भएको छ। 2078 साल चैत 19 गते उद्घाटनपछि सो खण्डमा चैत 20 गतेदेखि नियमित रेल सेवा चल्दै आएको छ। जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेलवे मार्गमा हाल दैनिक 2 पटक आउजाउ हुने गरेको छ। हाल यात्रुको चाप बढ्दै गएको नेपाल रेलवे कम्पनीले जनाएको छ। रेल सेवा नियमित भए पनि आफ्नै वासिङ सेन्टर र फ्युल सेन्टर नहुँदा वासिङका लागि भारतकै भर परिरहेकाले आम्दानी भन्दा खर्च बढिरहेको कम्पनीले जनाएको छ। 1 वर्षमा 50 करोड खर्च हुँदा 8 करोड मात्र आम्दानी भएको छ। दक्ष नेपाली जनशक्ति नहुँदा हाल नेपाल रेलवे कम्पनीमा 26 जना भारतीय कर्मचारी रहेका छन्। सुनको भाउ आज पनि घटेको छ। आज सुन तोलामा 600 रुपियाँले घटेर तोलाको 1,08,000 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै चाँदी पनि तोलामा 20 रुपियाँले घटेर तोलाको 1,390 रुपियाँमा किनबेच भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर यो समाचार पढिरहँदासम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 68,95,479,479 पुगेको छ। तीमध्ये 68,32,324 जनाको मृत्यु भएको छ। यस्तै 65,70,66,686 जना उपचारपछि निको भएका छन्। यसैबीच भारतको केरलामा रेलको सिटमा बस्नेबारे विवाद बढ्दै गएको घटनामा 3 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। रेलवे ट्र्याकमा 1 वर्षको बच्चासहित 3 जनाको शव फेला परेको भारतीय प्रहरीले जनाएको छ। रेलको सिटमा बस्ने विषयमा 2 जनाबीच विवाद हुँदा एकले अर्कालाई आगो लगाइदिएको बताइएको छ। रुसी सेनाले युक्रेनको बाख्मत सहर कब्जामा लिएको दावी गरेको छ। रुसी सेनाको तर्फबाट अग्रपङ्क्तिमा लड्दै आएको वाग्नर सैन्य समूहले बाख्मतमाथि वैधानिक कब्जा जमाएको घोषणा गरेको हो। प्यारा मिलिटरी सैन्य समूह वाग्नरका प्रमुख यवगेनी प्रिगोजिनले आफ्नो सेनाले बाख्मत सहरको प्रमुख प्रशासनिक भवनमा रुसी झण्डा फहराएको घोषणा गर्नुभएको छ। यता तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र ओपेक प्लसको निर्णयले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ। आज एसियाली बजारमा तेलको मूल्य झण्डै 6% बढेको हो। हिजो साउदी अरबले अचानक तेल उत्पादन प्रतिदिन 10 लाख ब्यारेलले कटौती गरेको घोषणा गरेसँगै विश्व बजारमा तेलको भाव बढेको हो। अन्त्यमा खेल समाचार। शहीद स्मारक लीग ए डिभिजन फुटबलमा आज भएका खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र सङ्कटा क्लब विजयी भएका छन्। ललितपुरको च्यासलमा भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 2-0 गोलले हराएको हो। एपीएफका लागि एडम डोम्बिया र सबिन गुरुङले गोल गरेका छन्। यो जितसँगै एपीएफ 10 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। पुलिसको भने यो 5औं हार हो। पुलिस 1 अङ्कका साथ पुछारमा रहेका छ। यस्तै एन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा सङ्कटाले खुमलटार एफसीलाई 1-0 गोलले हराएको छ। सङ्कटाका लागि खेलको 27औं मिनेटमा जुनियर अनगुनेले गोल गरेका हुन्। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्याम र न्यू क्यासल विजयी भएका छन्। गैराती भएको खेलमा वेस्ट ह्यामले साउथ ह्याम्पटनलाई 1-0 गोलले हराएको हो। जितसँगै 14औं स्थानमा रहेको वेस्ट ह्यामले 27 अङ्क जोडेको छ भने साउथ ह्याम्पटन 27 अङ्क जोड्दै पुछारमा रहेको छ। यस्तै गैराती नै भएको खेलमा म्यानचेस्टर युनाइटेड न्यू कासलसँग 2-0 गोलले पराजित भएको छ। जितसँगै न्यू कासल तेस्रो स्थानमा उक्लिएको छ। उसले 50 अङ्क जोडेको छ। 50 अङ्क नै जोडेको म्यानचेस्टर युनाइटेड भने चौथो स्थानमा धकेलिएको छ। साँझ 6 बजेको रामेछाप डायरी सकिनै लाग्यो। मुख्य शीर्षकहरू पुनः एकपटक। गैर कानुनी क्रियाकलाप रोक्न प्रहरी सक्षम हुनुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। जनकेन्द्रित काम गर्न प्रहरीलाई मन्त्री श्रेष्ठको निर्देशन। तनहु 1 मा कङ्ग्रेसका भट्टराई, एमालेका खनाल र रासोपाका वाग्लेको उम्मेदवारी दर्ता। 12-2 मा जसपाका यादव, एमालेका पौडेल र रासोपाका खरेलको उम्मेदवारी। रवि लामिछानेलाई राहदानी दुरुपयोगको मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता।
विवेकशील साझाले तनहुमा रासोपालाई समर्थन गर्ने। जयनगर कुर्था रेल सेवा 1 वर्ष पुरा, 50 करोड खर्च, 8 करोड आम्दानी। भारतबाट कालीकोट घर फर्कने क्रममा कैलालीबाट एकजना बेपत्ता। रौतहटमा नगर प्रमुखको नामबाट एसई परीक्षा दिने नक्कली परीक्षार्थी पक्राउ। आज देशभर 76 जनामा कोरोना पुष्टि। कोरोनाबाट आज 16 जना निको भए। सक्रिय संक्रमित 227 पुगे। रुगा खोकी लागेका बेला जथाभावी एन्टिबायोटिक नखान सरकारको आग्रह। र विश्वमा कोरोना संक्रमित 68 करोड 40 लाख 95 हजार नागे, 68 लाख 32 हजार बढीको मृत्यु। युक्रेनको बाख्मत सहर नियन्त्रणमा लिएको रुसको घोषणा। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो। ए डिभिजन लिगमा एपिएफ र सङ्कटा विजयी। हवस् त, रेडियो रामेछाप 95.8 मेगाहर्जको साँझ 6 बजेको रामेछाप डायरी सकियो। राति 10 बजे पुनः भेट हुनेछ। डायरीबाट प्रविधिमा दीपक तामाङसँगै म सौजन्य सत्याल पनि आज्ञा चाहन्छु। नागरिकले रुचाएको रेडियो रामेछाप सुन्दै गर्नुहोला। नमस्ते। शान्ति, समानता र सदाचारका लागि सामुदायिक